फलानाको बुढो विदेश गएको छ भनिसकेपछि चान्समा डान्स मार्न खोज्दा रहेछ नि क्या कुनै कुनै डाङ्गाहरूले है। ओहो के छ हजुर कसो छ कस्तो तर्केर हिँड्नु भए बोल्दैमा हाँस्दैमा के हुन्छ भन्दै त्यो फास्रुङ फुस्रुङ पार्न खोज्छन् क्या। हुने भनेकै बोल्दैमा हाँस्दैमा आज भोलि पर्सि गरेर बोल्दै जाँदाखेरि एक दुईवटा कुरा थपिँदै जान्छ। अब बोल्दै गयो मिठा मिठा गफ गरिदिन्छन्। कम सिपाल हुन्छन् छोरा मान्छे फास्लुङ फुस्लुङ पार्नलाई। हामी छोरी मान्छेको मन फेरि कमलो मक्खै पर्दिन्छौँ। ओहो यसले त मेरो कस्तो केयर गरेको कस्तो माया देखाएको भनिन्छ होइन। बिस्तारै बिस्तारै त्यहीसँग बोल्न मन लाग्ने हुन्छ उसैको याद आउने हुन्छ। लौ न कतिखेर आउला कता होला उसैलाई देख्न मन लाग्ने सबै हुन्छ क्या। हुने भनेकै बोल्दैन त्यही भएर किन उसको बुढा विदेशमा गएको थाहा पाएपछि केटाहरू चान्समा डान्स मार्न खोजिहाल्छ। के छ काम बोलिरहनलाई डाँगाहरूको